आदरणीय दर्शक नमस्कार। डेसस अनि हिमाली च्यानलको तर्फबाट यहाँलाई न्यानो अभिवादन। कार्निभल साङ्गीतिक टोलीको 50 वर्षको यस साङ्गीतिक यात्रामा उहाँहरूले नवोदित कलाकारहरूलाई जोस दिन, उत्साह दिन अनि प्रोत्साहन दिनको निमित्त कार्निभल आइडल 2022 को आयोजना गर्नुभएको छ। अनि आज भानुभवनको यस परिसरमा उहाँहरूले अडिसन राउन्ड राख्नुभएको छ र तपाईँहरूले मेरो पछिपट्टि देख्नुहुन्छ थुप्रै प्रतियोगीहरू आज तयारी भएर आउनुभएको छ। उहाँहरूले के कस्तो प्रस्तुति दिने हो अनि जति पनि कार्निभल आइडलका प्रतियोगीहरू हुनुहुन्छ यहाँहरूलाई हिमाली च्यानलको तर्फबाट पनि अल द बेस्ट भन्न चाहन्छु। साथै कार्निभलले जुन प्रकारले 50 वर्षको यात्रा सहजै प्राप्त गरेकोमा कार्निभल साङ्गीतिक टोलीलाई पनि हामी हिमाली च्यानल परिवारको तर्फबाट धेरै धेरै बधाई दिन चाहन्छौँ। अनि आज यो कार्यक्रम सम्बन्धी म अनि लगायत हाम्रा क्यामराम्यान, हाम्रा चिफ टेक्निसियन उमेश शर्मा पनि हामी समक्ष हुनुहुन्छ। अनि बिहानदेखि हाम्रा यहाँ नानीहरू, गायक गायिकाहरू आफ्नो रेजिस्ट्रेसन, आफ्नो पालो पर्खेर बसिरहनु भएको छ। अनि आज 4 जना जजेसहरू हुनुहुन्छ। क्रमैले कार्निभलका फाउन्डर मेम्बर आदरणीय श्री गौतम लेप्चा सर, यसरी नै कार्निभलका प्रेसिडेन्ट महोदय प्रकाश गथराज्यू, कार्निभलका सेक्रेटरी, साथै दार्जिलिङ पहाडका एक उम्दा वरिष्ठ सङ्गीतकार चन्दन लाम्जेलज्यू, साथै दार्जिलिङका एक युवा सङ्गीतकार शिक्षक सुरजमणि बर्मेज्यू, 4 जनाले फलाफल गरे पश्चात यस पालो कार्निभल आइडल को बनिने हो यो अहिलेसम्म पनि भन्न सकिएको छैन। र फेरि पनि सम्पूर्ण प्रतियोगीहरूलाई हामी कार्निभल परिवार साथै हिमाली च्यानलको तर्फबाट अल द बेस्ट। कार्निभल साङ्गीतिक टोलीका परिवारहरूलाई पनि तयारी बस्दिने म आग्रह गर्छु। अनि जति पनि टाढा नजिकबाट आउनुभएका पार्टिसिपेन्टहरू यहाँहरूलाई पनि तयारी बस्दिने हामी आग्रह गर्छौँ। र अब हामी आजको यो फर्स्ट राउन्डको अडिसन सुरु गर्न लागिरहेका छौँ। कार्निभल साङ्गीतिक टोलीको स्थापना 1971 साल आजभन्दा 50 वर्ष अघि भएको थियो। र भन्दा नभन्दै आज कार्निभल साङ्गीतिक टोली स्वर्ण जयन्तीको क्षणमा उभिएको छ। कार्निभल साङ्गीतिक टोलीले आज दार्जिलिङ पहाडलाई प्रतिनिधित्व गर्दै भारतवर्षको विभिन्न प्रान्तहरूमा पनि आफ्नो उत्कृष्ट प्रस्तुति दिएर हामी नेपाली गोर्खे जातिको मान सम्मानलाई धेरै अघि बढाइसक्नु भएको छ। अनि यहाँहरूले राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा पनि आफ्नो मिठो मिठो सङ्गीतको यात्राहरू गरेर आज 50 वर्षको लामो यात्रा पनि यहाँहरूले सहजै प्राप्त गरिसक्नु भएको छ। कार्निभल परिवारका सम्पूर्ण सदस्यहरूलाई आजको यस गोल्डन जुब्लीको अवसरमा, स्वर्ण जयन्तीको अवसरमा हामी धेरै धेरै शुभकामना अनि शुभेच्छा व्यक्त गर्न चाहन्छौँ। कार्निभल साङ्गीतिक टोली अझै पनि 75 वर्ष, 100 वर्ष पनि यसरी नै पुगेर जाओस् भन्ने हाम्रो शुभकामना छ। र जति पनि आज कार्निभल आइडलमा भाग लिन आउनुभएका टाढा नजिकका हाम्रा प्रतियोगी नानीहरू, तपाईँहरूलाई पनि हाम्रो तर्फबाट धेरै धेरै शुभ आशिष, शुभकामना, अल द बेस्ट। र तपाईँ बनिनु सक्नुहुन्छ कार्निभल आइडल। अनि कार्निभल परिवारले स्वर्ण जयन्तीको क्षणमा यो खुसियालीलाई आफूमा मात्र सीमित नराखेर हाम्रा ती नवोदित गायक गायिकाहरूलाई पनि एउटा ठुलो मञ्च दिने काम गरेको छ कार्निभल साङ्गीतिक टोलीले। फलस्वरूप भोलिको दिनमा तपाईँहरूले पनि कार्निभलसँग संलग्न भएर कार्निभललाई प्रतिनिधित्व गरेर तपाईँहरू पनि गायक गायिकाको क्षेत्रमा अघि बढ्न सक्नुहुन्छ। अनि यो उद्देश्य छ कार्निभलको। र आज कार्निभल म्युजिकल ब्यान्डको गोल्डन जुब्लीको उपलक्ष्यमा फर्स्टली म श्रुति तपाईँहरू कार्निभल फ्यामिलीलाई अ भेरी भेरी कङ्ग्रेचुलेसन्स भन्न चाहन्छु। र जति पनि हाम्रो यहाँ पार्टिसिपेन्ट्सहरू हुनुहुन्छ कार्निभल आइडलमा भाग लिन आउनुभएको तपाईँहरूलाई पनि अ भेरी भेरी वार्म वेलकम एन्ड अल द बेस्ट। आइम स्योर यु गोइङ टु रक द स्टेज। र कार्निभल म्युजिकल ब्यान्ड चाहिँ 1971 मा इस्टाब्लिस भएको हो र भन्दा नभन्दै 50 इयर्स, 50 वर्ष पनि पुगिसकेको छ है। त आउनुहोस् हाम्रो आजको यो पहिलो चरणको अडिसन राउन्ड स्टार्ट गर्न अघि हामी हाम्रा प्यारा जजेसहरूलाई स्वागत जनाऊ। थ्याङ्क यू श्रुति। श्रुतिले धेरै मिठो बोल्नुभयो। श्रुतिलाई धेरै धेरै शुभकामना, शुभ आशिषहरू दिन चाहन्छु। र अहिले तपाईँहरू सबै धेरै नानीहरू कति प्रथमचोटि यहाँ भानुभवनमा आउनुभएको छ होला। तपाईँहरूको जानकारीको निमित्त यहाँ जुन चाहिँ तपाईँले यहाँ स्ट्याच्यु देख्नुहुन्छ, हाम्रा वाग्यकार नेपाली साङ्गीतिक आकाशका एक उज्जवल वरिष्ठ नक्षत्र श्रद्धेय गोपाल योन्जनज्यूको यो सालीको। अनि उहाँ मरेर गए तापनि उहाँको अमर नाम, उहाँले जुन चाहिँ हाम्रो नेपाली साङ्गीतिक आकाशमा मिठो मिठो गीतहरू, सङ्गीतहरू दिनुभएको छ, त्यो कहिले पनि मर्ने छैन, त्यो अझर र अझर रहन्छ। अनि हामी यो कार्यक्रमको पहिलो चरणमा हामी उहाँलाई स्मरण गर्छौँ किनभने उहाँ एक साङ्गीतिक क्षेत्रका एक महारथी हुनुहुन्छ। हामी गोर्खा नेपाली जातिको स्पेसली उहाँ दार्जिलिङकै हुनुहुन्छ। अनि उहाँले काठमाडौँमा गएर सङ्गीतको क्षेत्रमा ठुलो ठुलो उपलब्धिहरू हासिल गर्नुभयो। र हामी हाम्रा गोपाल योन्जन सरलाई कहिले पनि भुल्न चाहँदैनौँ, सक्दैनौँ पनि। उहाँ मरेर पनि अमर हुनुहुन्छ, अजर हुनुहुन्छ आफ्नो सङ्गीतमा। त्यसैले हामी यो कार्यक्रमको सुरुवातमा उहाँको शालिगमा हामी दीप प्रज्वलन साथै खदा अर्पण गर्नेछौँ। र खदा अर्पण प्रथम हामी गर्नेछौँ उहाँको शालिगमा। कार्निभल साङ्गीतिक टोलीका फाउन्डर
कार्निभलको नामकरण गर्नुहुने हाम्रा आदरणीय सर श्री गौतम लेप्चाज्यूलाई यहाँ वाद्यकार गोपाल योन्जनको शालीको अघि खदा अर्पण गरिदिनु हुन म यहाँलाई आग्रह टक्राउँछु। खदा अर्पण गरिदिनु हुन आग्रह गर्छु अनि कार्निभलको यस 50 वर्षको उपलक्ष्यमा यहाँलाई पनि हामी स्वागत जनाउँछौँ। र ताली बजाइदिनु सबै कन्टेस्टेन्टहरूले। र अब हामी हाम्रा जजेसहरूको बाहुलीबाट हाम्रा फाउन्डरहरूको बाहुलीबाट प्रथम हामी दीप प्रज्वलन गर्नेछौँ र दीप प्रज्वलन गरिदिनु हुन म कार्निभल साङ्गीतिक टोलीका फाउन्डर आदरणीय गौतम लेप्चा सरलाई दीप प्रज्वलन गरिदिनु हुन आग्रह गर्छु। त्यसरी नै हाम्रा कार्निभल साङ्गीतिक टोलीका प्रेसिडेन्ट जसले अभिभावकको रूपमा कार्निभललाई यसरी अघि बढाइरहनु भएको छ मिस्टर प्रकाश गतराज कार्निभलका प्रेसिडेन्ट हुनुहुन्छ। यहाँलाई पनि अघि आएर दीप प्रज्वलन गरिदिनु म आग्रह टक्राउँछु मिस्टर प्रकाश गतराज। यसरी नै दार्जिलिङलाई मिठो मिठो सङ्गीत दिनुहुने जसको सङ्गीतमा स्वर सम्राट नारायण गोपालज्यूले पनि गाउनु भएको छ अनि यस्ता लब्ध प्रतिष्ठित वरिष्ठ सङ्गीतकार पनि आज हाम्रो पहाडमा छ अनि हाम्रो कार्निभलमा छ। कार्निभलका एक अभिभावक साथै कार्निभल ब्यान्डका सेक्रेटरी श्री चन्दन लाम्जलज्यूको बाहुलीबाट पनि हामी दीप प्रज्वलन गर्न लागिरहेका छौँ। अनि यसरी कार्निभल आइडलका एक सशक्त बेजोड व्यक्तित्व जसले कार्निभल आइडलको निमित्त धेरै खट्नु भएको छ त्यति मात्र होइन उहाँ कार्निभलका उपाध्यक्ष हुनुहुन्छ। अति नै राम्रोसँगले बास गिटार पनि बजाउनुहुन्छ अनि आज अर्जुन साउन्ड सिस्टमले उहाँ धेरै प्रख्यात हुनुहुन्छ। श्री अर्जुन थामी कार्निभल साङ्गीतिक टोलीका उपाध्यक्ष यहाँलाई पनि दीप प्रज्वलन गरिदिनु हुन म आग्रह टक्राउन चाहन्छु। र यसरी आज हामी समक्ष 4 जना जजेसहरू रहनुहुनेछ। यस अडिसन राउन्डमा 4 जना जजेसहरूको पनि म तपाईँहरू माझमा परिचय साट्न चाहन्छु। परिचय साथसाथै हाम्रा कार्निभलका नानीहरूले हाम्रा जजेसहरूलाई खदा अर्पण पनि गरिदिनु हुनेछ। र कार्निभलको पक्षमा आज फर्स्ट अडिसन राउन्डका हाम्रा जजेसहरू 4 जना हुनुहुन्छ। क्रमैले आदरणीय सर श्री गौतम लेप्चाज्यूलाई अघि आइदिनु आग्रह टक्राउँछु। यहाँले तपाईँहरूलाई निर्णय सुनाएर भोलिको दिनमा कार्निभल आइडल को हुने उहाँले तपाईँहरूलाई निर्णय सुनाउनुहुनेछ। यसरी नै अर्का हाम्रा एक बेजोड व्यक्तित्व श्री चन्दन लाम्जलज्यू कार्निभल आइडलका जज हुनुहुन्छ। यहाँलाई पनि हामी खदा अर्पण गरेर स्वागत जनाउन चाहन्छौँ। र यसरी नै कार्निभल ब्यान्डका उपाध्यक्ष एक बेजोड दक्ष भएका भाइलिन वादक पेसाले शिक्षक उहाँले थुप्रै नानीहरूलाई शिक्षा दिइरहनु भएको छ। साथै दार्जिलिङको साङ्गीतिक क्षेत्रमा पनि उहाँले धेरै ख्यातिहरू कमाइसक्नुभएका कार्निभलका उपाध्यक्ष श्री मार्फमण्डल अध्यक्ष आदरणीय श्री प्रकाश गतराजज्यू यहाँलाई पनि हामी खदा अर्पण गर्न चाहन्छौँ। अनि यहाँ जज हुनुहुन्छ उहाँहरू 3 जना हुनुभयो र अब म अर्का 1 जना जजेसलाई निम्ताउन चाहन्छु। उहाँको विषयमा भन्नुपर्दा उहाँले कार्निभल साङ्गीतिक टोलीलाई हृदयबाटै माया गर्नुहुन्छ। त्यति मात्र होइन दार्जिलिङका जति पनि नवोदित कलाकारहरू हुनुहुन्छ ती नानीहरूलाई पनि माया गर्नुहुन्छ अनि आउने कलाकारको निमित्त उहाँले थुप्रै प्रोत्साहन दिनको निमित्त आज सुर सारङ एउटा सङ्गीत विद्यालयको निर्माण गर्नुभयो र त्यहाँ गायन तबला भायोलिन किबोर्ड थुप्रो सङ्गीतका विधामा रहेका कलाकारहरूलाई उहाँले प्रशिक्षण दिनुहुन्छ। अनि उहाँ पनि पेसाले शिक्षक हुनुहुन्छ। सेन्ट माइकल स्कुलका उहाँ शिक्षक हुनुहुन्छ। नानीहरूलाई शिक्षाको क्षेत्रमा अग्रसर गराउँदै साङ्गीतिक क्षेत्रमा पनि उहाँको अतुलनीय योगदान रहेको छ। अनि आज उहाँ पनि कार्निभल साङ्गीतिक टोलीको पक्षमा 50 वर्षको यस स्वर्ण जयन्तीमा कार्निभल आइडलका एक बेजोड निर्णायक हुनुहुन्छ आदरणीय सुरजमणि बर्मे। यहाँलाई पनि हामी कार्निभल साङ्गीतिक टोली परिवारको तर्फबाट खदा अर्पण गरेर स्वागत जनाउन चाहन्छौँ। यहाँलाई धेरै धन्यवाद र म छोटकरीमा हाम्रा चन्दन लाम्जलज्यूलाई हाम्रा प्रतियोगीहरूलाई 2 शब्द सम्बोधन गरिदिनु न आग्रह टक्राउँछु। सबैलाई नमस्कार। पूर्वपट्टि महाकाल बाबाको थानदेखि अनि पश्चिमतिर सरस्वती माताको आशीर्वाद सहित अनि हामी पछितिर पूर्वमै रहेका हाम्रा भाग्यकार गोपालञ्जनको यी तीनै महाकाल बाबा सरस्वती माता र गोपालञ्जनको आशीर्वादमा हुर्केका हामी सबै यहाँ आज विशेष यो हरियो चौरमा हरियो घाँसमा हामी उभिएका छौँ। विशेष कार्निभल साङ्गीतिक टोलीको 50 वर्ष
गोल्डन जुब्ली इयर हो यो हाम्रो 50 वर्ष पुगेको र 50 वर्ष पुगेकोमा पहिलो कार्यक्रम हो कार्निभल सिङ्गिङ आइडल र यो आइडल सुरु गर्नु आज हामी सक्षम भएको छौँ। अब हामी यो आजको कार्निभलको गोल्डन जुब्ली 50 वर्षीय गाँठ यसलाई अब हामीले नाउँमा चढाएर हामी सबै मिठो समुद्र पारी जाँदैछौँ। अब साङ्गीतिक टोली कार्निभल आइडल सिङ्गिङ आइडल ग्रान्ड सिङ्गिङ कम्पिटिसन लिएर ग्रान्ड सिङ्गिङ प्रतियोगिता लिएर तपाईँहरूलाई हामी अघि लिएर गएको छौँ र विशेष आज यही घोषित गर्छु कार्निभलको 50 वर्षको पहिलो कार्यक्रम सिङ्गिङ आइडल अब सुरुवात भएको अब हामी हलतिर लाग्ने घोषित गर्छौँ। धन्यवाद। विश यू अल द बेस्ट। अनि सबैलाई मैले अघि नै भने पूर्वतिर महाकाल बाबा, पश्चिमतिर माता सरस्वती अनि पूर्वतिर गोपाल रञ्जनको अनि सबै हामी बुढापाका यहाँ जम्मा भएका कलाकारहरूको विशेष हाम्रा कार्निभलका न्वारन गर्ने आदरणीय दाइ गौतम लेप्चा दाजुको आशीर्वाद लिँदै हामी अब यो कार्यक्रम सुरु गर्नेछौँ। ल त हामी हाम्रो मञ्च र हाम्रो भवनतिर लागौँ। सबै कम्पिटिटर्स सबै प्रतियोगीहरूलाई हृदयबाट नै विश यू अल द बेस्ट, शुभकामना एवं शुभेच्छा। धन्यवाद। गुड मर्निङ एभ्रिबडी। र मेरो यो सम्बोधन चाहिँ हाम्रो प्रतियोगीहरूलाई र विशेष गरेर आज जति पनि कन्टेस्टेन्टहरू यहाँ भेला हुनुभएको छ तपाईँहरूलाई हामीले पहिल्यैबाट रुल्स एन्ड रेगुलेसन पठाइसकेका छौँ र त्यसै मुताबिक तपाईँहरूले आजको यो प्रतियोगितामा भाग लिन हुँदाखेरि त्यसलाई एकदमै अन्याय रूपले पालन गरिदिनुहोस्। र सर्वप्रथम तपाईँहरू यो हाम्रो यतापट्टि राखेको चेयरहरूमा गएर बसिदिने अनि त्यहाँ भित्रपट्टि रेजिस्ट्रेसन रुम छ। रेजिस्ट्रेसन रुममा क्रमैले तपाईँहरूलाई त्यहाँ हाम्रो भोलिन्टियर्स अनि अफिसियल्सहरू हुनुहुन्छ उहाँहरूले भित्र रेजिस्ट्रेसन गरेपछि अनि तपाईँहरूको पालो अनुसार तपाईँहरूको चेस्ट प्लेट बाँडिनेछ र चेस्ट प्लेटमा तपाईँहरूको जुन चाहिँ रेजिस्ट्रेसन नम्बर लेखिएको छ फर्ममा भएको त्यो लगाएर चाहिँ तपाईँहरूलाई एन्ट्री गराउने अफिसियल्सहरू अलग्गै हुनुहुन्छ उहाँहरूले तपाईँहरूलाई सिधा माथि हलमा लानुहुनेछ अडिसन हलमा। अनि अडिसन हलमा तपाईँहरू क्रमैले 5-5 जना गरेर जानुपर्नेछ जसमा 4 जनाको त्यहाँनिर बस्ने व्यवस्था हामीले मिलाएका छौँ। तपाईँहरू त्यहाँ 4 जना बाहिर वेटिङ रुममा बस्नुपर्नेछ अनि 1 जना कन्टेस्टेन्ट भित्र पस्नेछ र उहाँको जुन चाहिँ अडिसन सकेपछि नेक्स्ट कन्टेस्टेन्ट फेरि भित्र पस्नेछन्। त्यसरी गरेर 5 जनाको ग्रुपलाई सकेपछि फेरि नेक्स्ट 5 जनालाई अफिसियल्सहरूले माथि लानुहुनेछ र जति पनि कन्टेस्टेन्ट माथिबाट अडिसन सकेपछि तपाईँहरूको एक्जिट अलग्गै छ। एक्जिट गराउने अफिसियल्सहरू अलग्गै हुनुहुन्छ उहाँहरूले तपाईँहरूलाई सिधै ल्याएर कन्टेस्टेन्टहरूको निम्ति हामीले लन्चको पनि व्यवस्था गरेको छौँ र तपाईँहरू लन्च यतापट्टि हाम्रो व्यवस्था मिलाएको ठाउँमा तपाईँहरूले लन्च पनि लिएर त्यसपछि तपाईँहरू यहाँबाट प्रस्थान गर्न सक्नुहुनेछ। र त्यसको फलाफल चाहिँ हाम्रो तपाईँहरूलाई जानकारीको निम्ति 4 जना जजेस बेग्ला बेग्लै बसेको हुन्छन् उहाँहरूको ट्याबुलेसन कलेक्ट गरेर ट्याबुलेटरकोमा आइपुग्छ। ट्याबुलेटरकोमा ट्याबुलेसन हुनेछ अनि त्यो जति पनि आज र भोलिको लगभग 100 जना कन्टेस्टेन्टहरू छन् उहाँहरूको ट्याबुलेसनको चार्ट क्रोनोलोजिकल अर्डरमा तयार भएपछि हामी तपाईँहरूलाई जुन चाहिँ वाट्सएप ग्रुप तपाईँहरूको खोलेका छौँ त्यसमा हामी तपाईँहरूलाई वाट्सएपद्वारा नै जानकारी दिनेछौँ। र यति भन्दै तपाईँहरू सम्पूर्णलाई अल द बेस्ट भन्दै हाम्रो आजको कार्यक्रम सुरु गर्न थाल्छ। धन्यवाद। आज कार्निभल आइडलको प्रथम चरणको अडिसन सुरु भइरहेछ र यसमा भन्नुपर्दा चाहिँ यस वर्ष चाहिँ हामीले कार्निभल म्युजिकल ग्रुपको गोल्डन जुब्ली मनाइरहेछ। एक्चुअलीमा हामीले 2021मा नै हाम्रो 50 वर्ष पुरा भइसकेको थियो र पनि अब कतिपय कारणबाट हामीले त्यो 2021मा गोल्डन जुब्लीको कार्यक्रम गर्न सकेनौँ र यस वर्ष चाहिँ हामीले सुरुवात गर्दैछौँ दार्जिलिङ कार्निभल आइडलदेखि र आज अडिसन फर्स्ट राउन्ड चलिरहेछ। आज फर्स्ट राउन्डमा अडिसनमा 40 जना प्रतियोगीहरूले भाग लिइरहेका छन् र भोलि पनि यसरी नै सेकेन्ड राउन्ड अडिसन हुनेछ र यो ओपन राउन्ड अडिसन हो। यसमा उहाँहरूले
अडिसन गर्दाखेरि एक्सटेन्ड गर्न पाउनुपर्ने सक्नुहुनेछ या कुनै उहाँहरूले साज गरिरहनुपर्छ भने गिटारमा गाउनु सक्नुहुनेछ, हार्मोनियममा गाउनु सक्नुहुनेछ। यसको व्यवस्था हामीले मिलाइदिएका छौँ र उहाँहरूले आफ्नो इच्छाले दुईवटा गीत, एउटा हिन्दी एउटा नेपाली गरेर गाउनुपर्नेछ र हाम्रो आजका जजेसहरू 4 जना हुनुहुन्छ। त्यसमा सर्वप्रथम श्री गौतम लेप्चा जो चाहिँ हुनुहुन्छ हाम्रो फाउन्डर मेम्बर। यस कार्निभल म्युजिकल ग्रुपको स्थापना नै उहाँले गर्नुभएको, नामकरण पनि उहाँले नै गर्नुभएको सन् 1971 सालमा र उहाँ हाम्रो शिक्षक पनि हुनुहुन्छ। हामीलाई म्युजिक सिकाउने गुरु पनि उहाँ नै हो र उहाँ हाम्रो पहिलो जज हुनुहुन्छ। अनि साथसाथमा हाम्रो प्रेसिडेन्ट श्री प्रकाश यत्राज एउटा उत्कृष्ट भागन वादक अनि शिक्षक पनि हुनुहुन्छ। उहाँलाई पनि हामीले दोस्रो जजको निम्ति बोलाएका छौँ। साथसाथै चन्दन मन्दिर ग्रुपका सेक्रेटरी उहाँले पनि आजको अडिसनमा जजमेन्ट गर्नुहुनेछ। अनि साथसाथमा एकजना हामी सुरज बर्मी सरलाई पनि बोलाएको छ। उहाँ चाहिँ म्युजिक स्कुलको टिचर हुनुहुन्छ। उहाँले विशेष गरेर सुरसारण स्कुलमा म्युजिक टिचिङ गर्नुहुन्छ अनि आफ्नै घरमा पनि उहाँले स्टुडेन्टहरू चलाइरहेको छ। उहाँको स्टुडेन्टहरू धेरै धेरै निस्किसकेका छन् र ट्रिनिटी म्युजिक स्कुलबाट थुप्रो ग्रेडका एक्जामहरू गरिसकेका र बाहिर देशहरूमा पनि बम्बईतिर पनि उहाँको स्टुडेन्टहरू आउनुहुन्छ र उहाँहरूलाई पनि हामीले एउटा जजको रूपमा निम्ति आएको छौँ। र यो राउन्ड सकेपछि चाहिँ हाम्रो फेरि नेक्स्ट गोरुबथानमा हुनेछ, त्यहाँ चाहिँ डुवर्सकोलाई लिएर हामी अडिसन गर्नेछौँ। कसरी म भुले के म भुले कसरी म भुले के म भुले तिम्रो ओठमा तिम्रो मुस्कानमा तिम्रो ओठमा तिम्रो मुस्कानमा आँखामा कि भाकामा कसरी म भुले। भाइलाई के लाग्छ भाइ, तपाईँ सेलेक्ट हुनुहुन्छ होला यसमा? हजुर, त्यो त अब जजेसहरूको हातमा छ। जबसम्म मैले ट्राई चाहिँ दिएको छु। हजुर, तपाईँलाई भित्र पर्फर्मेन्स गर्दा कस्तो फिल भयो भाइ? फिल त अब सधैँको जस्तै हो, किनभने अब स्टेज पर्फर्मेन्स ज्यादा दिँदिनँ। हजुर, त्योसँग अब 2 पल्ट मात्रै हो। हजुर, त्यस्तो नर्भसहरू त लागेन। फर्स्ट जुन चाहिँ यो एउटा हामीले इभेन्ट गर्दैछौँ, यो इभेन्ट चाहिँ हामीले यति सक्सेस भएको हामीले महसुस गर्दैछौँ। पार्टिसिपेन्टहरू एकदमै राम्रो हुनुहुन्छ, सबैले एकदम राम्रोसँगले यहाँनिर पर्फर्म गर्नुहुँदैछ। त्यसमा पनि म पार्टिसिपेन्टहरूलाई पनि धन्यवाद दिन चाहन्छु। दादा, उयो अहिले जति नै पार्टिसिपेन्टहरू आएको छ उहाँहरू नयाँ नयाँ पनि हुनुहुन्छ कि कोही पुरानोहरू पनि आउनुभएको छ? मैले त देख्दा सबै नयाँ देख्दैछु। हजुर, सबै एउटै जेनेरेसनको देख्दैछु क्या। हजुर हजुर। त्यसमा चाहिँ मलाई खुसी। हामीले चाहिँ हाम्रो कार्निभलको मुख्य उद्देश्य चाहिँ त्यही थियो कि कार्निभल आइडल गरेर चाहिँ हामीले हाम्रो अहिले हालमा चाहिँ हाम्रो म्युजिकतिर निकै कम्ती भएको जस्तो हामीले महसुस गरिरहेको थियो। अनि अहिले चाहिँ हामीले यो आइडल गर्दा चाहिँ अब यत्रोजना 100 जना जस्तो कन्टेस्टेन्ट आउँदाखेरि चाहिँ हामीलाई एकदम हामी खुसी छौँ कि अब उनीहरूलाई अब आइडल त एकैजना हुन्छ, तर पनि अब उहाँहरूलाई एउटा प्रोत्साहनको लागि चाहिँ हामीले प्लेटफर्म दिनु लागि चाहिँ यो। अच्छा, त्यो नानीहरूलाई चाहिँ के भन्नु चाहनुहुन्छ दादा तपाईँ? नानीहरूलाई चाहिँ अब एकदमै यसमा हार जित केही नमान्नु है। यो चाहिँ तपाईँहरूको अब एउटा सुरुवात हो। हामी अब यसलाई कन्टिन्युटी नै दिन्छ होला सायद है। यसरी नै तपाईँहरूले अब यो मा चाहिँ केही न केही चाहिँ सिकेर जानुहोस्। यहाँबाट अब हारेर गयो भने केही मैले के भुल चाहिँ गरेँ भनेर त्यो चाहिँ आफूले आफूलाई तपाईँहरूले त्यसलाई सुधारेर फेरि अर्को पालि फेरि अझै राम्रो प्रकारले आउनुहोस्। किनभने यस्तो अब यो उयसहरू त कम्पिटिसनहरू त भइरहन्छ। तपाईँहरूलाई हामीले अब हामी यसरी हेर्नु पाऊँ कि कार्निभलको आइडलकोहरू हो भनेर चाहिँ उहाँहरूले पनि एउटा नाम राखोस् भन्ने चाहिँ हामी उहाँहरू। दादा, जो पनि आइडल हुन्छ कि तपाईँहरूले उहाँहरूलाई चाहिँ कार्निभलमा गाउनको लागि चान्स दिनुहुन्छ? हजुर, हामीले फर्स्ट सेकेन्ड थर्डलाई चाहिँ हामी यो जुन चाहिँ अक्टोबर महिनामा हाम्रो कार्निभलको जुन चाहिँ ठुलो 50 वर्षको हाम्रो हुँदैछ प्रोग्राम, त्यसमा चाहिँ हामी फर्स्ट सेकेन्ड थर्डलाई पनि पार्टिसिपेट त्यसमा हामी उहाँहरूलाई पनि चान्स दिने। अनि भविष्यमा पनि उहाँहरूको इच्छा छ भने हामी कार्निभलले नै उहाँहरूलाई अझै
बढाएर लाने आशिष तिम्रो पाए र प्रभु म धन्य भएको छु आशिष तिम्रो पाए र प्रभु म धन्य भएको छु मान्छे भई मान्छेलाई बुझ्न सकेको छु मान्छे भई मान्छेलाई बुझ्न सकेको छु बिर्सेर मलाई टाढा भइदियो अब फर्की हेरिन देऊ बिर्सेर मलाई टाढा भइदियो अब फर्की हेरिन देऊ विदाको दिन परले भिजाए झुटो कसम नरोइदेऊ विदाको दिन परले भिजाए झुटो कसम नरोइदेऊ रात धेरै पर्यो धेरै धेरै मायाका कुरा नगर नै भोलि बारे केही थाहा नभई जीवनभरिका दिनहरू मेरै नाम नगर नै सागरमा होस् कि आकाशमा जहीँ कहीँ मैसँग डुल्ने मेरा आँखा नै सबैभन्दा राम्रा भए जस्तो बेकम फुसे गफ नगर नै नजिक नआऊ डर लाग्दैछ आफ्नै भावनाहरूसँग शिथिल छ मुटु रुखो बनाएकै छु धेरै धेरै साल लगाई नजुधा आँखाहरू भावना बन्न कति नै समय लाग्दैन जुन चाहिँ एउटा 2 वर्षको एउटा नराम्रो समय जो बितिएको थियो त्योदेखि धेरै माथि आएको पनि लाग्यो अनि राम्रो राम्रो नानीहरूले हामीले सुन्न पाउँदैछौँ यो कम्पिटिसनमा है लाइभ सेसनमा राम्रो अनि हामीले त्यो कार्निभल भन्दा नै हामीलाई एउटा यति साह्रो गर्व लाग्छ कि प्रत्येक नानीहरूको प्रत्येकको सोच नै त्यस्तो हुँदै जाँदैछ जस्तो लाग्छ कि कार्निभलमा गाउनु पाओस् कार्निभलमा बजाउनु पाओस् त्यहाँको एउटा कलाकार भएर अघि बढ्नु पाऊँ भन्ने प्रत्येक नानीहरूकोमा नै मैले त्यो पाइराखेको छु मैले देखिराखेको छु अनि मेरो पनि सौभाग्य आज मैले केही मात्रामा यो जजको शिरोभार लिएर काम गर्ने मौका पाएँ आज कार्निभल 50 इयर्स पुग्यो है 50 वर्ष कस्तो लागिरहेछ आनन्द लागिरहेको छ बहुतै खुसी लागिरहेको छ आफैलाई हुन त अब म 70 पुग्न आँटिसकेँ तर जवान अनि सर तपाईँले एउटा नामकरण गर्नुभएको कार्निभल ब्यान्ड है सर अनि हामीले देख्छौँ विशेष गरी यहाँ भायोलिनिस्टहरू तपाईँको विद्यार्थीहरू नै छ सर हजुर आज सबै मिलेर एउटा नवोदित कलाकारहरूलाई एउटा प्लेटफर्म दिनको लागि एउटा कार्निभल आइडलको अर्गनाइज गर्यो यसमा के भन्नुहुन्छ सर यो त एकदमै खुसीको कुरा हो कारण मेरो विचारमा दार्जिलिङमा त कुनै पनि ब्यान्ड यस्तो थियो नामी ब्यान्डहरू पनि थिए तर उनीहरूले यति 50 वर्षसम्म चाहिँ टिकेर बस्ने चाहिँ उनीहरूले त्यो भन्नु हुन त आफ्नो उनीहरूको आफ्नै प्रब्लमहरू थियो होला र उनीहरूले त्यसलाई चाहिँ कायम चाहिँ राख्न सकेन र म त एकदमै खुसी छु कि हाम्रो जो नानीहरू मसँग बनाउँछन्
उनीहरूले अहिलेसम्म पनि कायम गरिरहेको छ। अझै यसलाई राम्रो स्तरमा पुर्याइरहेको छ। हजुर 50 वर्षको उपलक्ष्यमा के सन्देश दिन चाहनुहुन्छ? यही कि आजको अडिसन मैले हेर्दै अहिलेसम्म म हेर्दाखेरि चाहिँ विशेष हिन्दी गीतमा चाहिँ विशेष हामीले नानीहरूले चाहिँ उनीहरूको जो उच्चारण छ कोही बेला उर्दूमा आइहाल्छ कोही बेला हिन्दीमा आइहाल्छ ठिकसँगले गरेदेखिलाई चाहिँ हामी अझै माथि बम्बईतिर पनि उनीहरूले गर्न सक्ने क्षमता छ। किनभने प्रायः त सबै नै मेलोडियस छ र उनीहरूले अलिकति कोसिस गर्नुपर्छ, एउटा गुरु राखेर अलिकति सिक्यो भनेदेखि झन् सुन्न सुन्नु जस्तो लाग्छ। दुःख आँसु सबै बिर्सेर रम्न चाहन्छु तिम्रै न्यानो अङ्गालोमा म खुला पङ्ख फिजाए आकाशमा उडेको चरी झै मुक्त हुन चाहन्छु म तिम्रो मायामा म डुब्न चाहन्छु तिम्रै मायामा रम्न चाहन्छु म। आज हाम्रो कार्निभल आइडल गोल्डन जुब्लीको उपलक्ष्यमा र यो हाम्रो गोल्डन जुब्लीको सेलिब्रेसन आजदेखि स्टार्ट भयो। यो सेलिब्रेसन नै हो र सेलिब्रेसनको फर्स्ट हामीले कार्निभल आइडल राखेको छौँ गीत प्रतियोगिता र यो आज मलाई खुसी लागिरहेको छ। नानीहरू कन्टेस्टेन्टहरूले राम्रै गाउँदैछ, अहिलेसम्म राम्रो हुँदैछ, आउने कन्टेस्टेन्टहरू पनि राम्रै हुन्छ होला भन्ने आशा गर्छु। र आज हाम्रो यो गोल्डन जुब्ली 50 वर्ष पुगेकोमा कार्निभलको सबै साथीभाइहरूलाई म धन्यवाद भन्न चाहन्छु। उहाँहरूको यत्रो मेहनत योगदानले गर्दा आज हामी यो कार्निभल आइडल सुरु गर्न सक्षम बनेको छौँ र भविष्यमा पनि हामी अझै यस्तै कार्यक्रमहरू हामी यो साल पनि गर्नेछौँ र त्यसको निम्ति हामी सम्पूर्ण दर्शकहरूलाई पनि धन्यवाद दिन्छौँ। किनभने हाम्रो कार्निभल 50 वर्ष पुग्नु भनेको यो एउटा ऐतिहासिक हो। हामीलाई हाम्रो दर्शकहरूको साथ सहायता प्रोत्साहन पाएर नै हामी आज कार्निभल यो जग्गामा पुगेको छौँ र सम्पूर्ण दर्शकहरूलाई पनि धन्यवाद बताउँदै र यो हाम्रो सेलिब्रेसन आजदेखि सुरु भएकोमा खुसी व्यक्त गर्दछु।